लुसेवा है तुथो तुमयाङ आदाङ बा सम्पूर्णमा म चाहिँ देवेन्द्र याकथुङबा यङयाङ अनि आज चाहिँ हाम्रोमा चाहिँ यो तक्सक गर्नु गइरहेको छौँ र यसले नेपालीमा चाहिँ भनौँ आम बोलचालमा चाहिँ यसलाई हामी नोहाङ्गी भनेर भन्ने गर्छौँ यो तक्सक चाहिँ हामी आम लिम्बू भनौँ याथुङबा भनौँ अरूले चाहिँ विशेष सबैले नै प्रयोग गर्ने गर्छौँ र यो गर्नुको उद्देश्य चाहिँ के हो भन्दाखेरि उहिले सृष्टिदेखि नै हामी याखुङबाहरूले चाहिँ यसरी अन्नबाली जे पनि होस् फलफुलहरू पाक्दाखेरि चाहिँ हाम्रो जुन हिमसामाङ भनौँ होइन हाम्रो घरको इष्टदेवता कुलदेवतालाई चढाएर पहिला चढाएर मात्रै खाने गरिन्छ र त्यसरी नै अहिले चाहिँ यो धानको बेला भएको छ धान काट्ने भनौँ धान राख्ने निकाल्ने र त्यसैले अब यो धानको जुन चाहिँ नयाँ फल हो यो नयाँ फल चाहिँ खानुभन्दा अगाडि होइन यसलाई चाहिँ हामीले जुन छ यसरी तक्सक गर्दाखेरि चाहिँ हाम्रो हिमसामाङलाई चाहिँ भनौँ पूजा गरेर चाहिँ यो जुन हाम्रो नयाँ बाली भनौँ नयाँ अन्न नयाँ धान हाम्रो जुन छ अथवा यसबाट जुन हुने नयाँ चामल छ त्यो हामीले खाइन्छ त्यसको लागि यो हामीले आफूले खानुभन्दा अगाडि चाहिँ हाम्रो हिमसामाङलाई चाहिँ भनौँ चढाउने जुन प्रचलन छ यसलाई चाहिँ हामी तक्सोक भनिन्छ र यो जुन यसमा चाहिँ हामी यो आज चाहिँ हामीले मैले चाहिँ खास गरी आज यो जुन धान छ धानलाई चाहिँ यसरी होइन नयाँ धान ल्याएको छु ल्याएर चाहिँ यसलाई यसरी मैले माडेर भनौँ भनौँ छराएर चाहिँ यसलाई चाहिँ मैले चा धान निकालेँ मुठीदेखि र यसलाई अब म जस्ट अलिकति लाइटली यसलाई भनौँ भुटेर चाहिँ यसलाई चिउरा जस्तो पाराले चाहिँ कुटेर यसको जुन चामल निकालिन्छ चा। जसलाई चाहिँ हामी प्रसादको रूपमा युज गर्ने गरिन्छ भनौँ प्रसादको रूपमा हामी खाइन्छ र हामीले त्योभन्दा पहिला हिमसामाङलाई पनि होइन चढाउने गरिन्छ चढाइन्छ र यो चाहिँ मैले कराही रेडी गरेँ यहाँनिर म अब हाम्रो जुन चामल छ धान छ धानलाई हामी यसरी लगाएर चाहिँ भुट्ने भुट्नेछौँ अब यो भुटेर चाहिँ यसबाट चाहिँ हामी भनौँ यो जुन हाम्रो प्रसाद बनाइन्छ र यसको लागि चाहिँ म अलिकति टाइम भनौँ यसलाई चाहिँ भुट्ने छु केही समय पाँच दस मिनट जस्तो र त्यसको पछाडि यसलाई म यसरी जुन भुटेर चाहिँ यसलाई पछाडि चाहिँ म यसबाट यो सार निकाल्नेछु अर्थात् जुन चामल निकाल्नेछु यसबाट र फाइनली हाम्रो यो धान पनि लगभग सुकिसक्यो भनौँ अब तातिसक्यो र यसलाई चाहिँ हामी अब भनौँ ओखलीमा चाहिँ लगाएर यहाँ म अब यसरी छु कुटेर यहीँ यसलाई फलाएर यसको चामल चाहिँ निकालेर प्रसादको रूपमा यसलाई युज गर्नेछौँ र यसरी यो धान चाहिँ म अब कुट्नेवाला छु ओखलीमा लाएर र त्यसपछि यसबाट प्रसाद निकाल्नेछु साथीहरू तक्षक गर्दाखेरि हामीले यो जुन धान छ अर्थात् यो जुन धानबाट प्रसाद बनाउँछ यो मात्र होइन यो चाहिँ हामीले प्रसादको रूपमा युज गर्ने हो खास गरी जुन हाम्रो हिमसामाङलाई पूजा गर्दा चढाएर चाहिँ प्रसादको रूपमा हामी यो भनौँ खाने गर्छौँ र साथै जुन हामीले पूजामा जुन हामीलाई चाहिने चाहिँ तपाईँको भनौँ अदुवा भयो त्यहाँदेखि लिएर जुन हाम्रो नयाँ फलहरू छ तिनीहरू हामी यसमा जुन छ पूजामा हामी राख्नु सक्छौँ अर्थात् भनौँ चढाउन सक्छौँ जति हामीसँग नयाँ फलहरू हुन्छ तिनीहरू चढाउन सक्छौँ हामीले त्यो त्यो सब चिजहरू यहाँनिर भनौँ चढाइने गरिन्छ खास गरी र तक्सक गर्दाखेरि हामीले यो जुन चाहिँ नयाँ जुन उयोहरू छ होइन यो मात्रै नगरेर चाहिँ हामीले हाम्रो जुन हतियारहरू छ हात हतियारहरू छ तिनीहरू पनि हामी पूजा गरिन्छ भन्नुपर्दा जुन हाम्रो खेतीमा भनौँ युज हुने खेतीमा व्यवहार गर्ने हाम्रो जुन सामानहरू छ हाततिर छ तिनीहरू जस्तै कोदालो हल हो हँसिया यिनीहरू सब खुर्पाहरू भयो पसनीहरू भयो यस्तोहरूलाई पनि हामी भनौँ यो जुन हाम्रो उसमा चाहिँ टक्सकमा चाहिँ हामी पूजा गरिन्छ अथवा यिनीहरूलाई पनि हामीले जुन प्रसाद हो प्रसाद चढाइने गरिन्छ र यो यसरी भनौँ हलो कोदालोहरूलाई किन चढाइन्छ भन्ने चा? कुरो चाहिँ कुरोको चाहिँ मलाई खासै चाहिँ ज्ञान छैन यसको विषयमा मैले साह्रै जानेको छैन तैपनि मेरो अन्दाजमा सायद यिनीहरू सबै चाहिँ नभए चाहिँ नहुँदा चाहिँ खेती सम्भव नहुनुले गर्दा सायद होला होइन यो चाहिँ चढाइएको जस्तो लाग्छ मलाई चाहिँ अब यसको मुन्दुममा चाहिँ के कस्तो छ भन्ने कुरो चाहिँ मैले बुझेको छुइनँ अहिलेसम्म र त्यसैले कोही पनि यहाँ मुन्दुम विज्ञ आदङ्बाहरू हुनुहुन्छ भने हेर्दै हुनुहुन्छ भने कृपया मलाई यसको बारेमा अलिकति लेखेर पठाइदिनुहोस् कमेन्टमा र अब चाहिँ हामी भिडियोको अन्तिम चरणमा पनि आइसक्यौँ र जानुभन्दा अगाडि हजुरहरूलाई बिन्ती गर्दैछु हजुरहरूले यदि मेरो यस पेजलाई फलो गर्नुभएको छ भने कृपया फलो गरिदिनु होला र साथै भिडियो मन परे आफ्नो साथीभाइहरू समक्ष पनि सेयर गर्नुहोला र युट्युबमा हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्दै भिडियोलाई लाइक अवश्य गरिदिनु होला भन्दै म हजुरहरू समक्ष बिदा हुनु जाँदैछु हजुरहरूले मेरो यस भिडियोलाई हेर्नुको लागि अथवा मेरो यस भिडियोको लागि जुन आफ्नो बहुमूल्य समय दिनुभएको छ त्यसको लागि हजुरहरू समक्ष सम्पूर्णलाई नै धेरै धेरै धन्यवाद छ हस्त नमस्कार सेवहरू